मर्कुसले लेखेको सुसमाचार अध्याय चार। बिउ छर्नेको दृष्टान्त। पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँका चारैपट्टि भीड यति ठूलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनारका पाखामा बसेका थिए। अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुरा सिकाउनु भयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो, अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढी हाले, जरा नलागेकोले ती ओइली हाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे, काँडाहरू बढे र बोट निसासिए अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। अनि उहाँले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। जब उहाँ एक्लै हुनुभयो तब 12 जना चेलाहरू र उहाँको वरिपरि भएकाहरूले उहाँलाई दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरका राज्यको रहस्य तिमीहरूलाई दिइएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ कि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ, त्यसो भए अरू सब दृष्टान्तहरूका अर्थ कसरी बुझ्नेछौ? बिउ छर्नेले वचन छर्दछ। कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन्, जसले जब वचन सुन्छन् तब खुसी साथ तुरन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण संकष्ट वा सतावट आउँछ तिनीहरू तुरन्तै लडिहाल्छन्। काँडाहरूका बीचमा छरिएका तिनै हुन्, जसले वचन सुन्छन् तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्, ती फलवन्त हुँदैनन्। तर असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। सामदान माथि बत्ती। उहाँले तिनीहरूलाई भन्नुभयो, के कसैले बत्ती बालेर पाथी मुनि वा खाट मुनि राख्न भनेर भित्र ल्याउँछ, के सामदान माथि राख्न भनेर होइन र? कुनै थोक लुकाएर राख्न सकिँदैन जो प्रकट गरिने छैन, अनि कुनै थोक गुप्त छैन जो प्रकाशमा ल्याइने छैन। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुनोस्। उहाँले तिमीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ, र तिमीहरूलाई झन बढी दिइनेछ, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। मौलाउने बिउको दृष्टान्त। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ, तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। रायोको बिउको दृष्टान्त। उहाँले फेरि भन्नुभयो, परमेश्वरका राज्यको तुलना केसँग गरौ, अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौ? यो त रायोको बिउको दाना जस्तो छ जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा साना भए तापनि जब त्यो छरिन्छ तब त्यो बढ्छ र सबै सागपातहरू भन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छ र आकाशका पक्षीहरूले त्यसका छहारीमा गुड लाउँछन्। तिनीहरूले बुझ्न सकेसम्म उहाँले यस्तै धेरै दृष्टान्तहरू भनेर तिनीहरूलाई वचन सुनाउनु भयो।
दृष्टान्त बिना उहाँ तिनीहरूसँग बोल्नु भएन, तर आफ्ना निज चेलाहरूलाई उहाँले गुप्तमा सबैको अर्थ खोलिदिनुहुन्थ्यो। येशूले आँधीलाई शान्त पार्नु भएको। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारीपट्टि जाऊ। अनि भीडसँग बिदा लिएपछि उहाँ जुन ढुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे, र अरू अरू ढुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू ढुङ्गामा बज्न लागे, यहाँसम्म कि ढुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ ढुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्।